हेलो एभ्रिवान अनि स्वागत छ तपाईहरुलाई फेरि पनि प्रमेश चान्डिङ युट्युब च्यानलमा। म चाहिँ प्रमेश अनि तपाईहरुको बीचमा फेरि पनि नयाँ भिडियो लिएर आएको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम सजाउने बनाउनको लागि मैले चारवटा कलरको धागो लिएको छु। ग्रीन कलर, पिंक कलर, येलो र रेड कलर लिएको छु। अनि धागो काट्नका लागि मैले कैंची लिएको छु। अनि यो स्ट्यान्डको लागि रिङ बनाउनको लागि मैले जिया तार लिएको छु। अनि धागो सिलाउनका लागि सियो मैले लिएको छु। अनि यो सबै कुरो मिलाएर म सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा चाहिने कुरो बनाएर म देखाउने छु र सर्वप्रथम पम्पम्सलाई बनाएर देखाउने छु र रातो धागो लिएर आफ्नो औंलामा यस प्रकारले 100 चोटी म घुमाउने छु। 100 चोटी घुमाइसकेपछि म यसलाई बीच भागमा बान्ने छु। बाँधिसकेपछि कैंचीले म साइडमा गरेर यसलाई काट्ने छु। अनि वरिपरि घुमाउँदै म मिलाउँदै यसलाई काट्ने छु र यो एउटा बलको आकारमा म बनाउने छु। यस प्रकारले काटिसकेपछि म साइडको धागोहरू पनि काटेर म मिलाउने छु। यसरी काटिसकेपछि पम्पम्स रेडी भइसकेको छ। दोस्रो नम्बरमा म झुमर बनाएर देखाउने छु। अनि यो एउटा काठलाई लिएर पिंक कलरको धागो म यसको वरिपरि 30 चोटी घुमाउने छु। चोटी घुमाइसकेपछि म यो काठको बाहिर निकाल्ने छु। अनि यो साइडमा पक्रेर म माथिल्लो भागमा त्यही धागोले वरिपरि घुमाएर म बान्ने छु। यस प्रकारले बाँधिसकेपछि म यो तलको भाग कैंचीले काट्ने छु। अनि बराबर गरेर म मिलाउने छु। अनि यो झुमर पनि रेडी भइसकेको छ। 3 नम्बरमा म रिङ स्ट्यान्ड बनाएर देखाउने छु। यो जिया तारको मैले रिङ बनाएँ। अनि यो रिङ चाहिँ स्ट्यान्ड झुन्डाउनका लागि यो काम लाग्छ। अनि यसको साइज चाहिँ मैले 14 सेन्टिमिटरको बनाएको छु। अनि यसलाई वरिपरि धागोले बटार्ने छु। अनि धागोले यसलाई वरिपरि बटार्नको लागि मैले यो ग्रीन कलरको धागो लिएको छु। अनि ग्रीन कलरको धागोले म यसको वरिपरि घुमाउने छु। यस प्रकारले धागोले रिङलाई बेरिसकेपछि म झुन्डाउनुको लागि यो 3 साइडमा म यस प्रकारले धागोलाई बान्ने छु।
यसरी रिङ स्ट्यान्ड पनि रेडी भइसकेको छ। अन्तिम चरणमा बनाएको सबै कुरो जोडेर म देखाउने छु। सियोमा धागो छिराएर यो पिङ्क कलरको झुमर जो मैले बनाएको थिएँ यसलाई म सबैभन्दा मुनिको भागमा राख्ने छु। पिङ्क कलरको झुमर सबैभन्दा मुनि राखिसकेपछि म रातो पम्पम्सलाई छिराएर पिङ्क कलरको झुमर माथि राख्ने छु अनि म 3 इन्चको भाग बनाएर म ग्रीन कलरलाई लगाउने छु। ग्रीन कलर लगाइसकेपछि येलो र पिङ्क कलर पनि लगाउने छु अनि यस प्रकारको 4 वटा बनाउने छु। अरु बाँकी झुमर बेगरको म यस प्रकारले बनाउने छु। अन्तिममा रिङ स्ट्यान्डमा म एक वटा गर्दै यसलाई बान्ने छु। यसलाई बान्दाखेरि लामो छोटो गर्दै म बान्ने छु तल र माथि गर्दै अनि यो झुमर भएको जुन पम्पम्स छ अनि यो 4 वटा मैले बनाएको छु अनि यो 4 वटा वरिपरि लाग्ने छ अनि बाँकी झुमर बेगरको तल र माथि गर्दै म यस प्रकारले यसलाई बान्ने छु। र यस प्रकारले यो सिलिङमा झुन्डाएर सजाउने कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर न आइजलसम्म किप स्माइल एन्ड टेक केयर।